उनामा बसेर दुनामा दिएको खाने हैसियतमै हो तपाईँहरू भन्ने खालको कुरा पनि आयो वास्तवमा. अघि तपाईँले भन्दै हुनुहुन्थ्यो त्यो हैसियतमै हो अहिले तपाईँहरू. होइन, त्यो साथीलाई मेरो यति मात्रै भनाइ छ, उहाँको सेन्ट्रल कमिटीको मिटिङमा दाई र भाउजूका बारेमा उठेका प्रश्नमा उहाँहरूले के गर्नुभयो त? कारवाही गर्नुभयो होइन, भुक्ने कोहीले टोक्दैन त, गरेर देखाउनु नि. हामी त गरेर देखाउँछौँ त. पार्टीभित्र क्वेसन उठ्यो टोबाजीको बारेमा, हामीले अध्यक्षलाई भन्यौँ, उहाँलाई अर्को कानुनी हिसाबले उहाँ अब यसमा संलग्न छैन भन्ने खालको कानुनी न्यायिक निरूपण नहुँदासम्म उहाँलाई निलम्बन गरौँ भन्यौँ नि हामीले. अध्यक्षले त्यो मान्नु गर्यो. अब त्यसमा के केपी ओली मुर्दाबाद भन्दै हिँड्ने त हामीले? उहाँहरूले गर्नुभयो त, बालकृष्ण खाँडको बारेमा प्रश्न उठ्यो नि त, सात दिनको महापुराणमा के गर्नुभयो? निर्णय गर्नुभयो? निर्णय सुनाउने त महामन्त्री नै हुनुहुन्थ्यो, के निर्णय सुनाउनु भयो त? भाउजूहरूका बारेमा क्वेसन उठाएको थियो त, दुईवटा साइडमा भाउजूहरूलाई त राखेर उहाँहरूले के बयान दिनुभयो? त्यसमा यस्ता बेतुक्का कुरा गर्दै हिँड्ने होइन, आफ्नो पोजिसनको ख्याल गर्नुहोस् भनेर ती साथीलाई भन्न चाहन्छु. के अरे भनेको प्रश्न जस्तो, दलको नेतामा किन कन्टेस्ट गर्न सकेनौँ? हामीले त गगन थापा उठायौँ शेरबहादुर देउवा विरुद्ध, शेरबहादुर देउवा विरुद्ध बोल्छौँ उठ्छौँ भन्ने कुरा हामीले आवश्यक ठानेनौँ नि उठ्न. उहाँले जे गर्नुभयो त्यही गर्नुपर्ने होइन नि त. हामीले काङ्ग्रेस काङ्ग्रेसको बाटोबाट चल्ने हो, हामी हाम्रो बाटोबाट चल्छौँ. हाम्रो आफ्ना साङ्गठनिक अभ्यासहरू छन्, उहाँहरूको आफ्ना साङ्गठनिक अभ्यासहरू छन् होइन. भाउजूका बारेमा चु बोल्न नसक्नेहरूले हामीसँग फाक्ति फुर्ती गर्ने कुरा पनि त्यति राम्रो चाहिँ होइन. शेरबहादुर देउवाजीले एकलौटी मन्त्रीहरू पठाउँदा यी भाइ भतिजहरूले के गरे? बैठकमै भन्नु भनेको थियो शेरबहादुर चिनाएछ भनेर. शेरबहादुर देउवाजीले म शेरबहादुर देउबा चिन्छौ भन्दाखेरि म चिन्छु भनेर कोही महामन्त्री उभिए?